वर्तमान अवस्थामा स्वदेशी लगानीमा निर्माण भएको मुलुककै सबैभन्दा ठूलो यस जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएबाट जलविद्युत र आर्थिक क्षेत्रको विकासमा एक ऐतिहासिक उपलब्धि प्राप्त भएको छ। जलविद्युत विकासको क्षेत्रमा यो आयोजना एक कोसे ढुङ्गाको रूपमा मैले लिएको छु। यस आयोजनाको सफलताबाट भविष्यमा यस्तै ठूला आयोजनाहरू स्वदेशी लगानी र स्वदेशी व्यवस्थापनमा निर्माण गर्न सकिने अनुभव, आँट र दक्षता प्राप्त भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, देशकै सबैभन्दा ठूलो जलविद्युत आयोजनाको रूपमा निर्माण सम्पन्न यस माथिल्लो तामाकोशी जलविद्युत आयोजना 456 मेगावाट जडित क्षमता र वार्षिक 2281 गिगावाट घण्टा अर्थात् 228 करोड युनिट प्रति वर्ष बिजुली उत्पादन गर्ने आयोजना हो। जलविद्युतको 110 वर्ष लामो इतिहासमा राष्ट्रिय गौरवको रूपमा यस आयोजना सम्पन्न भएको छ। विक्रम सम्वत 1968 मा फर्पिङ 500 किलोवाट र सुन्दरी जल विक्रम सम्वत 1991 मा 640 किलोवाटका साथै निजी क्षेत्रबाट विक्रम सम्वत 1996 मा दोस्रो विश्वयुद्ध ताकाको समयमा लेटाङ हाइड्रो मोरङमा निर्माण गर्न सफल नेपालको गौरवमय जाँगरलाई किन यति समय लाग्यो यहाँसम्म आइपुग्दा, यो अध्ययनको विषय हो। ती आयोजनाहरूको उद्गमको जाँगरबाट प्रेरणा र त्यसपछिको इतिहासबाट पाठ सिकेर चिलिमे एवं माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले देखाएको बाटो पहिल्याउनु अबको नेपालको जलविद्युतको आवश्यकता देखिएको नम्र निवेदन गर्दछु। विक्रम सम्वत 2050-51 मा नेपाल विद्युत प्राधिकरणले 200-300 किलोवाटको साना जलविद्युतहरू आफै बनाउने र आफ्नै लगानी र डिजाइनमा बनाउँदथ्यौँ। त्यसै ताका हो 22 मेगावाटको चलिने जलविद्युत स्वदेशी लगानी र स्वदेशी इन्जिनियरिङ र व्यवस्थापनमा बनाउन सुरु भएको थियो। 200 किलोवाटबाट 100 गुणा ठूलो 22 मेगावाटमा जम्प आफ्नै प्रयासमा विक्रम सम्वत 2060 मा सम्पन्न भएको उक्त योजना नेपालीको पौरख, नेपालीको गौरव मानियो र त्यसैबाट प्रेरणा लिएर 2063 सालमा माथिल्लो तामाकोशी हाइड्रो पावर कम्पनीको जन्म भयो। स्वदेशी लगानीको चिलिमे मोडेल अपनाएर 20 गुणा ठूलो यो आयोजनामा स्वदेशी इन्जिनियरिङमा गर्न त्यति बेलै अलि आँटेनौँ, तर आज निर्माण कार्य सम्पन्न हुँदै गर्दा अबका आयोजना स्वदेशी इन्जिनियरिङमा गर्ने आँट पलाइसकेको छ, पाठ पनि सिकिएको छ र 400 मेगावाट क्षमता वरिपरिका वेतन कर्णाली जस्ता आयोजना अब पुरानै चिलिमे मोडेलमा स्वदेशी लगानी र स्वदेशी इन्जिनियरिङको प्रयोग गरी बनाउने र नेपालीको पौरख, नेपालको गौरव बनाउने अठोट रहेको निवेदन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, यस आयोजनाको सम्भाव्यता अध्ययन तथा प्रवेश मार्गको विस्तृत इन्जिनियरिङ डिजाइन कार्य नेपाल विद्युत प्राधिकरणले विक्रम सम्वत 2057-2060 मा गरेको थियो भने नर्वे सरकारको सहयोगमा विस्तृत सम्भाव्यता अध्ययन ब्याङ्केबल डिटेल फिजिबिलिटी स्टडी कार्य नर्वेजियन परामर्शदाता नोर कन्सल्ट मार्फत 2060-2062 मा र आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन तथा बोलपत्र सम्बन्धी कार्य पनि 2063-2065 मा सम्पन्न भएको थियो। बागमती प्रदेश अन्तर्गत दोलखा जिल्लाको बिगु गाउँपालिका वडा नम्बर 1 मा लामा बगरमा बाँध र गोङ्गरमा पावर हाउस रहेको यस आयोजनाको ग्रस सेड 822 मिटर र डिजाइन बहाव 66 घनमिटर छ। मुख्य सुरुङ 8.45 किलोमिटर लामो र 1165 मिटर लामो पेन्स्टक रहेको छ। माथिल्लो तामाकोशी आयोजना सुरुङ नै सुरुङ भएको र आगामी धेरै वर्षसम्म सम्भवतः उत्तर गङ्गाको आयोजना नबनेसम्म सबैभन्दा धेरै सुरुङ भएको आयोजना रहिरहने विश्वास छ, रहिरहने सम्भावना छ। 76 मेगावाट प्रति युनिटका 6वटा भर्टिकल पेल्टन टर्बाइनहरू जडित पावर हाउसबाट 220 केबी डबल सर्किट लाइनबाट न्यू खिम्ती सबस्टेसनमा बिजुली पुग्दछ र यस पछाडि ढल्केवर सबस्टेसन हुँदै राष्ट्रिय प्रणालीमा प्रभावित हुनेछ। दैनिक पिकिङ प्रकारको यस आयोजनाबाट सुक्खा मौसममा पनि दैनिक कम्तीमा 4 घण्टासम्म पूर्ण क्षमतामा विद्युत उत्पादन गरी नेपालको राष्ट्रिय विद्युत प्रसारण प्रणालीलाई ठूलो मद्दत पुर्याउने अपेक्षा गरेका छौँ। यस आयोजनाको 68 किलोमिटर प्रवेश मार्गमध्ये 35 किलोमिटर जिल्ला स्तरीय सडकलाई सुदृढीकरण गरिएको थियो, 33 किलोमिटर नयाँ सडक निर्माण गरिएको थियो र 7वटा पक्की पुलहरू समेत यसै आयोजना अन्तर्गत निर्माण गरिएको छ। आर्थिक वर्ष 2067-68 बाट मुख्य निर्माण सुरु भएकोमा मुख्य सुरुङको डिजाइन परिवर्तन 72 सालको वैशाखको विनाशकारी महाभूकम्प
गाउँपालिका अध्यक्ष श्री युधिष्ठिर खड्काज्यू, तामाकोशी गाउँपालिका अध्यक्ष श्री तथा नेकपा एमालेका जिल्ला अध्यक्ष श्री ईश्वरचन्द्र पोखरेलज्यूलाई आफ्नो गौरीश्वर गाउँपालिका अध्यक्ष श्री स्वयंबहादुर खड्काज्यू, सैलुङ गाउँपालिका अध्यक्ष श्री नरबहादुर श्रेष्ठज्यू, तामाकोशी गाउँपालिका अध्यक्ष श्री तथा नेकपा एमालेका जिल्ला अध्यक्ष श्री ईश्वरचन्द्र पोखरेलज्यूलाई आफ्नो गौरीश्वर गाउँपालिका अध्यक्ष श्री स्वयंबहादुर खड्काज्यू, सैलुङ गाउँपालिका अध्यक्ष श्री नरबहादुर श्रेष्ठज्यू, तामाकोशी गाउँपालिका अतिथिको आसन ग्रहण गर्नुहुन निवेदन गर्छु। हाम्रो यो कार्यक्रम प्राविधिक क्षेत्रमा रहनुभएका साथीहरू त्यहाँ तयारी भएपछि मलाई जानकारी गराउनु होला। हाम्रो चाहिँ समुद्घाटन समारोहमा हामी जाँदैछौँ र आज साइटमा पनि आयोजनाको स्थलमा पनि त्यहाँ रहनुभएका समस्त दोलखाली जनताहरू, दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ र कार्यक्रम सफल बनाउनका लागि, भव्य र सभ्य बनाउनका लागि मरिमेटेर लागिरहनु भएको छ। त्यसैले यस्तो युगमा नेपालमा जलविद्युत क्षेत्रको एउटा लगानीमा आएको अवसर नै हरेकको घर घरमा एउटा आर्थिक समृद्धिको क्रान्ति हुन्छ भन्ने कुरामा दुई मत छैन। त्यसैले हामी यो सुरुवात हो। जसरी तामाकोशी जलविद्युत आयोजना एउटा सुरुवात हो, तर यो अन्त्य होइन। यहाँबाट हामी सुरु भएका छौँ नेपालको जलविद्युतबाट चाहिँ देशको आर्थिक समृद्धि हुन सक्छ भन्नका लागि। तर हामी सुरुवात पनि गतिलो ढङ्गबाट गर्यौँ। 456 चान्चुने कुरा होइन। भनेपछि हाम्रो पहिलो एउटा अभ्यासमा हामी सफल भयौँ। अब त पहिलाको जस्तो अवस्था रहँदैन। पहिला के खोला भन्थे, खोला कहाँ के भन्थे, अहिले त अब हामी एक्सनमा गइसकेका छौँ। त्यसैले अब खोला देखाएर मात्र होइन, खोलाबाट बिजुली उत्पादन गर्न सकिन्छ भन्ने एउटा सत्य दृष्टान्त हाम्रो अगाडि उभिएको छ। हामी यो पावन दिनमा उभिएका छौँ। उद्घाटन गर्ने कुरा चाहिँ हो, त्यो बटन खिच्ने कुरा टाइम लाग्छ। हाम्रो के छ भने प्राविधिक कुरा चाहिँ हाम्रो बसमा छैन। हामीले चाहेको थियौँ सेड्युल अनुसार कार्यक्रम गरौँ। हामी सबैको चाहना थियो। हामी त्यसैले सरकार एउटा यस्तो चिज रहेछ कि लगानी गर्दा कतै डुबिन्छ कि भन्दा सरकारले जनतालाई हामी छौँ भनेर साथ दिएको कारणले नै आज सरकारको जमानतमा नेपाली जनताले लगानी गरेको सबै कुरा सुरक्षित भयो र अब फल्ने काम हुँदैछ। हामीले रोप्यौँ हिजो, बिजुली उत्पादन हुनु भनेको अब फल्ने हो।
यो टाइममा हामीले अब वृत्तचित्र हेर्ने कि भन्ने कुरा पनि हाम्रो सेड्युलमा छ, त्यो पनि हामी तयारी गर्दैछौँ। मैले यज्ञध्वज कार्कीज्यूलाई पनि यहाँ देखिरहेको छु। दिव्यध्वज कार्कीज्यूलाई देखेको छु। यो तामाकोशी सरोकार समितिमा उहाँहरूले ठुलो भूमिका खेल्नुभयो। म हरेक ठाउँमा कार्यक्रममा जाँदा उहाँहरूले एकदम चाहिँ हात उठाइरहनु भएको छ। उहाँहरूको खेलेको भूमिकाको पनि आज मूल्याङ्कन गर्ने दिन पनि हो। दिव्यध्वज कार्कीज्यू सबैलाई जोड्नुभयो। उहाँ उठेर एकचोटि सबैले ताली बजाइदिनु होला। हाम्रो पार्वत गुरुङ पूर्व मन्त्रीज्यू, उहाँहरूले वास्तवमा दोलखाबाट हिँडेको थियो कि यो दोलखाबाट हिँडिसकेपछि मेची महाकाली सबतिर पुगेर चाहिँ अब त जहाँ पनि बत्ती बल्ने सबैमा उत्साह थपिदिनु भएको छ। पार्वत गुरुङज्यू, उहाँहरूको ठुलो योगदान छ यो आयोजना सफल गराउनका लागि। उहाँहरूलाई पनि हामी उच्च सम्मान गर्न चाहन्छौँ, गर्दछौँ। आनन्द दाईको त झन् एकदम आनन्द पोखरेल पूर्व मन्त्रीज्यूले त हरेक अहोरात्र खटिरहनु भयो, हरेकलाई जगाइरहनु भयो, हरेकलाई त्यतिखेर पनि उहाँ लागिरहनु भएर यो सबैको हौसलाले आएको छ। अर्को एउटा दुःखद पक्ष पनि तारा कोइराला, जो हाम्रो बिचमा यतिखेर पशुपति चौलागाई हाम्रो बिचमा यतिखेर हुनुहुन्न, उहाँ स्वर्गीय हुनुभयो। उहाँको पनि ठुलो योगदान थियो यसमा। चार 456 मेगावाट जडित क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना दोलखा जिल्लाको बिगु गाउँपालिका वडा नम्बर 1 को लामा बगरमा पर्दछ। सरकारले घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनामा यो एक मात्र निर्माणाधीन आयोजना हो। दैनिक पिकिङ प्रकारको यो आयोजनाले सबैभन्दा सुक्खा मौसममा पनि दैनिक 4 घण्टासम्म पूर्ण क्षमतामा विद्युत उत्पादन गर्दछ। यो आयोजनाको सबैभन्दा आकर्षक पक्ष भनेको लामा बगरमा हजारौं वर्ष अघि बनेको प्राकृतिक बाँध हो। यो बाँधका कारण छोटो सुरुङ निर्माणबाट नै पानी खसाल्ने उच्च वाटर हेड प्राप्त भएको छ। यसबाट दैनिक पिकिङका लागि कम उचाइको बाँधबाट नै 22 लाख घनमिटर भन्दा बढी क्षमताको जलाशय निर्माण गर्न सकिएको छ। अस्ट्रियन भूगर्भविद डाक्टर क्रिस्चियन उल्हरले छोरोल्पा हिमतालको जियोलोजिकल म्यापिङ अध्ययन गर्न आउँदा यस आयोजनाको अध्ययन सुरु गरेका थिए। पछि नेपाल विद्युत प्राधिकरणले 2057 देखि 2060 सालमा आयोजनाको सम्भाव्यता अध्ययन तथा प्रवेश मार्गको विस्तृत इन्जिनियरिङ डिजाइन कार्य सम्पन्न गरेको थियो। नर्वे सरकारको सहयोगमा विस्तृत सम्भाव्यता अध्ययन कार्य नर्वेजियन परामर्शदाता नरकन्सल्ट एएस मार्फत 2060 देखि 2062 मा सम्पन्न भएको थियो। आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन तथा बोलपत्र सम्बन्धी कागजात तयार गर्ने कार्य 2063 देखि 2065 सालमा भएको थियो।
यस आयोजनाले चरिकोटदेखि सिंगटीसम्म 35 किलोमिटर सडक स्तरोन्नति गरेको थियो भने सिंगटीदेखि लामाबगरसम्म 33 किलोमिटर सडक निर्माण गरेको थियो। त्यस्तै अनाथालय तिखातल बाइपास सडक र 7वटा पक्की पुल निर्माण गरेपछि आयोजनाको कामले गति लिन पुगेको हो। 2063 फागुन 25 मा अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड स्थापना गरेपछि माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माणका लागि बाटो खोलेको हो। यस कम्पनीको मुख्य शेयरधनीहरूमा नेपाल विद्युत प्राधिकरण 41%, नेपाल टेलिकम 6%, नागरिक लगानी कोष 2% र राष्ट्रिय बीमा संस्थान 2% रहेका छन्। त्यस्तै कम्पनीमा सर्वसाधारणको 15%, दोलखा जिल्लावासीको 10% शेयर रहेको छ भने बाँकी 24% शेयर सञ्चय कोषका सञ्चयकर्ता, कम्पनी र प्राधिकरणका कर्मचारी तथा कर्जा प्रवाह गर्ने संस्थाका कर्मचारीहरूको रहेको छ। यस आयोजनाका लागि प्रारम्भिक चरणमा कर्मचारी सञ्चय कोषले 10 अर्ब, नेपाल टेलिकमले 6 अर्ब, नागरिक लगानी कोषले 2 अर्ब, राष्ट्रिय बीमा संस्थानले 2 अर्ब र अपुग रकम 11 अर्ब 8 करोड रुपियाँ नेपाल सरकारले ऋण लगानी गरेको थियो। आयोजनाको निर्माण अवधि लम्बिन जाँदा नपुग रकम ऋणदाताहरूबाट समानुपातिक रूपमा 8 अर्ब, नेपाल सरकारबाट थप 2 अर्ब र नेबिल बैंकबाट अल्पकालीन ऋण लगानी 2 अर्ब उपलब्ध भएको छ। प्रति युनिट विद्युत उत्पादन लागतको हिसाबले सस्तो मानिएको यो आयोजनाको सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको छोटो दूरीमा उच्च वाटर हेड प्राप्त हुनु हो। आयोजनाको खुद हेड 822 मिटर रहेको छ। यसका साथै विद्युत गृह, कन्ट्रोल रुम लगायतका मुख्य संरचनाहरू भूमिगत रहनु, भौगर्भिक अवस्था राम्रो हुनु यसका अन्य विशेषताहरू हुन्। यसैगरी पानीको बहावमा तुलनात्मक रूपमा उतार चढाव नहुनु र हिउँद महिनाको मासिक बहाव राम्रो हुनु, वर्षायाममा नदीको पानीमा सेडिमेन्टको मात्रा तुलनात्मक रूपमा कम हुनु तथा न्यून वातावरणीय प्रभाव हुन आयोजनाको आकर्षक पक्ष रहेको छ। 2067 साल भाद्र 17 गतेबाट मुख्य सिभिल निर्माण कार्यको सुरुवात गरिएको यस आयोजनाको शिलान्यास 2068 साल जेठ 4 गते तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले गर्नुभएको थियो। 2072 वैशाख महिनामा गएको विनाशकारी भूकम्प र त्यसपछिको तराई आन्दोलनले आयोजना निर्माणमा बाधा पुर्याएको थियो। त्यस्तै लामोसागु चरिकोट सडकको स्तरोन्नतिमा भएको ढिलाइले ढुवानीमा आएको अवरोध, हाइड्रो मेकानिकल कार्यका ठेकेदारको कमजोर कार्यदक्षता, कोभिड-19 को महामारी जस्ता अनपेक्षित कारणले गर्दा 6 वर्षमा सक्ने लक्ष्य राखिएको आयोजनाको निर्माण कार्यमा ढिलाइ हुन गएको हो। 2078 को वैशाख 16 गते मुख्य सुरुङमा पानी पठाई परीक्षणको सुरुवात गरिएको थियो। आयोजनाबाट उत्पादित विद्युतलाई यही 2078 साल असारबाट राष्ट्रिय प्रणालीमा जोडिएको छ। आयोजनाको सुरुवाती अनुमानित लागत निर्माण अवधिको ब्याज बाहेक 35 अर्ब 29 करोड रुपियाँ रहेको थियो। तर अमेरिकी डलरमा आएको उतार चढाव, मूल्य समायोजन, विनाशकारी भूकम्प, भारतीय नाकाबन्दी आदिका कारण आयोजनाको लागत वृद्धि हुन गएको छ। त्यसै गरी डिजाइन परिवर्तनबाट थपिएका काम र त्यसबाट निर्माण समयावधि लम्बिँदा 2075 मङ्सिरमा प्रक्षेपण गरिएको आयोजनाको अनुमानित कुल संशोधित लागत समेत परिवर्तन भएको छ। त्यसबेला 49 अर्ब 29 करोड रुपियाँ लागत प्रक्षेपण गरिएकोमा विश्वव्यापी कोरोना महामारीका कारण निर्माण अवधि लम्बिँदा उक्त लागत 52 अर्ब रुपियाँसम्म पुग्ने अनुमान गरिएको छ। त्यसै गरी सुरुमा प्रक्षेपण गरिएको निर्माण अवधिको ब्याज 14 अर्बबाट बढेर 32 अर्बसम्म पुग्ने अनुमान गरिएको छ। लट नम्बर 1 सिभिल कार्य। यस लट अन्तर्गत बाँध, इन्टेक, डिस्यान्डर, मुख्य सुरुङ लगायत अन्य विभिन्न सुरुङहरू, सच ट्याङ्क, पेनिस्टक, भूमिगत विद्युत गृह आदि निर्माण कार्यहरूका लागि चिनिया निर्माण व्यवसायी कम्पनी सिनो हाइड्रो कर्पोरेसन लिमिटेडसँग खरिद सम्झौता गरिएको थियो।
सिभिल निर्माण कार्य अन्तर्गत निर्माण भएको कुल 19.5 किलोमिटर मध्ये मुख्य सुरुङ 8 किलोमिटर र टेलरेस सुरुङ करिब 3 किलोमिटर तथा अन्य बाँकी अडिट सुरुङहरू रहेका छन्। मुख्य सुरुङको 1165 मिटर खण्डमा कङ्क्रिट लाइनिङ गरिएको छ। आयोजनामा 373 मिटर र 310 मिटर गहिराई भएका दुईवटा ठाडो पेनस्टक साफ्टहरू रहेका छन्। भूमिगत विद्युत गृह तथा ट्रान्सफर्मर क्याभर्न जमिनको सतहबाट करिब 1200 मिटर भित्र र 120 मिटरको गहिराईमा रहेको छ। सिभिल निर्माण कार्यको ठेक्का सम्झौतामा यस आयोजनाबाट सुदृढीकरण तथा निर्माण गरिएको दोलखा सिंगटी लामा बगर 68 किलोमिटर सडकको नियमित मर्मत सम्मार कार्य समेत समावेश गरिएको थियो। लट नम्बर 2 हाइड्रो मेकानिकल कार्य। यस लट अन्तर्गत बाँध, इन्टेक, डिस्यान्डर आदिमा गेटहरू, स्टप लगहरू, ट्रास र्याक, पेनस्टक, स्टिल पाइप आदिको डिजाइन, जडान परीक्षण र कमिसनिङका कार्यहरू पर्दछन्। हाइड्रो मेकानिकल कार्यका लागि भारतीय कम्पनी टेक्सम्याको रेलवे एन्ड इन्जिनियरिङ लिमिटेडसँग ठेक्का सम्झौता गरी कार्य अगाडि बढाइएको थियो। तर यो कम्पनीको व्यवस्थापकीय कमजोरीका कारण आयोजना निर्माणमा ढिलाइ भएपछि 373 मिटरको तल्लो साफ्टमा पाइप जडान लगायतका कार्यहरू अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड, टेक्सम्याको रेलवे एन्ड इन्जिनियरिङ लिमिटेड तथा एन्ड्रिज हाइड्रो बीच त्रिपक्षीय सम्झौता गरी लट नम्बर 3 का निर्माण व्यवसायी एन्ड्रिज हाइड्रो मार्फत सम्पन्न गरिएको थियो। टेस्टिङ कमिसनिङको अन्तिम चरणसम्म पनि आफ्नो दायित्व पूरा नगरेका कारण टेक्सम्याको सँगको खरिद सम्झौता तोडिएको छ। लट नम्बर 3 इलेक्ट्रोमेकानिकल कार्य। यस लट अन्तर्गत अस्ट्रियन कम्पनी एन्ड्रिज हाइड्रो GmbH सँग आयोजनाका मुख्य मेसिन र उपकरणहरू जस्तै टर्बाइन, जेनेरेटर, ट्रान्सफर्मर, स्विचिङ गियर, भल्भ, गभर्नर र सोसँग सम्बन्धित उपकरणहरूको डिजाइन, जडान, परीक्षण र कमिसनिङ गर्न खरिद सम्झौता गरिएको थियो। लट नम्बर 4 प्रसारण लाइन तथा सब स्टेशन कार्य। यस लट अन्तर्गत भारतीय कम्पनी KEC इन्टरनेसनल लिमिटेडसँग विद्युत गृह स्थल गोगरदेखि खिम्ती सब स्टेशनसम्म 220 केबी क्षमताको डबल सर्किट 47 किलोमिटर लामो प्रसारण लाइन र खिम्तीमा सब स्टेशन कार्यहरूको डिजाइन, निर्माण, परीक्षण र कमिसनिङ गर्न खरिद सम्झौता गरिएको थियो। निर्माण सुपरिवेक्षण परामर्शदाता। यस अन्तर्गत आयोजनाको अन्तिम डिजाइन, आयोजना व्यवस्थापन र सबै मुख्य लटहरूको निर्माण सुपरिवेक्षण आदि परामर्श सेवाहरू पर्दछन्। यस कार्यका लागि नर्वेजियन कम्पनी नरकन्सल्ट AS तथा जर्मन परामर्शदाता कम्पनी लाहामिहर इन्टरनेसनल JVसँग सम्झौता गरिएको थियो। सामाजिक उत्तरदायित्वका कामहरू। माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माण सँगसँगै यसले प्रभावित क्षेत्रको विकासका लागि सामाजिक उत्तरदायित्वको रूपमा वातावरण तथा सामाजिक विकास सम्बन्धी कामहरू गरेको छ। स्थानीय स्तरमा आम जनताको चाहना तथा आवश्यकताका आधारमा शिक्षा, स्वास्थ्य, ग्रामीण विद्युतीकरण, कृषि, ग्रामीण सडक तथा पर्यटन पदमार्ग, मठ मन्दिर तथा गुम्बा, झोलुङ्गे पुल, मोटर पुल जस्ता पूर्वाधार विकासका कार्यक्रममा सहयोग गर्दै आएको छ। यस्तै प्रभावित परिवारका सदस्यलाई आत्मनिर्भर बनाउन उनीहरूलाई समय सापेक्ष इलेक्ट्रिसियन, प्लम्बिङ, सिकर्मी, ढकर्मी तथा कृषिमा आधुनिकीकरण तथा त्यसको उचित बजार व्यवस्थापनका लागि तालिम समेत प्रदान गरिएको छ। यस आयोजनाबाट दोलखाको मुख्यतया उत्तरी क्षेत्रका बिगु र गौरीशंकर गाउँपालिकाका साबिकका लामाबगर, ओराङ, बुलुङ, लादुक, गौरीशंकर, खारे, सुरी गाविस लगायतका क्षेत्रमा
विद्युतीकरण कार्यलाई मुख्य प्राथमिकतामा राखी काम सम्पन्न गरेको छ। आयोजनाको पहुँच मार्गको रूपमा निर्माण तथा स्तरोन्नति गरिएको 68 किलोमिटर लामो सडकबाट दोलखाका करिब 1/3 जनता लाभान्वित भएका छन् भने सो प्रवेश मार्गको सुविधाबाट थप करिब 700 मेगावाट बराबरका आयोजनाहरू अघि बढेका छन्। यसरी माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले नेपाली श्रम, सिप र पुँजी परिचालन गरी देशमा ठूला ठूला आयोजना समेत निर्माण गर्न सक्षम छ भन्ने ज्वलन्त उदाहरण दिएको छ। यस आयोजनाको निर्माण सम्पन्न भएसँगै राष्ट्रले हासिल गर्ने नयाँ आर्थिक वृद्धिले देशको समग्र विकासमा नयाँ आयाम थप्नेछ भने हाल भारतबाट आयातित विद्युत प्रतिस्थापन गर्नमा समेत उल्लेखनीय योगदान पुर्याउनेछ। जनतालाई जलविद्युत आयोजनासँग जोड्न सरकारले अघि सारेको नेपालको पानी जनताको लगानी भन्ने मूल नारासहित जनताको जलविद्युत कार्यक्रमलाई सफल बनाउन समेत यस्ता ठूला आयोजना सफल सिद्ध हुनेछन्। यस आयोजनाले विद्युत संकट न्यूनीकरण गरी नेपाल सरकारको अवधारणा अनुसार समृद्ध नेपाल, सुखी नेपाली बनाउन ठूलो योगदान पुर्याउनेछ। टनेलको भित्र बसेर जुन एउटा आफ्नो जीवनको समेत परवाह नगरिकन कार्य गर्नुभयो, त्यो कुरा त अहिले हामीले भर्खरै वृत्तचित्रबाट देखेका छौँ। त्यसैले एउटा ठुलो सङ्घर्ष र बलिदानीबाट मात्रै देशको समृद्धि हुने, जनताको जीवन स्तर उठ्ने कुरा त अहिले हामीले यो तामाकोशी जलविद्युत आयोजनाको वृत्तचित्र हेरिसकेपछि थाहा पायौँ। अब हामी यो उद्घाटन अहिलेको जुन समारोहमा हामी मुख्य केन्द्रमा आकर्षित भएका छौँ। सम्माननीय प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूबाट यो कक्षबाट चाहिँ टिम भ्युअर मार्फत कम्प्युटरमा बटन थिची विद्युत गृहमा रहेको स्विच अन गरी टर्बाइन घुमेको र विद्युत उत्पादन भएको सिग्नलसहित सम्माननीय प्रधानमन्त्रीज्यूबाट शिलालेख अनावरण गरिदिनु हुन म हृदयदेखि निवेदन गर्दछु।
मित्र जिल्ला मित्र चाहिँ उत्तर पश्चिम धन्यवाद। हामी सबै बधाईका पात्र भएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले यो उद्घाटन गरिसक्नु भएको छ। अब म आजको यस समारोहमा विशिष्ट अतिथिज्यूहरूबाट सम्बोधन गर्ने कार्यक्रम छ। माननीय उपप्रधानमन्त्री तथा ऊर्जा 7.5 मेगावाट उत्पादन भइरहेको अहिले देखिएको छ। मलाई अहिले भर्खर हामी यहाँ हेर्न सक्छौँ। हामी अब विशिष्ट अतिथिज्यूहरूको सम्बोधन मन्तव्य राख्नका लागि गइरहेका छौँ। माननीय उपप्रधानमन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री विष्णुप्रसाद पौडेलज्यूलाई सम्बोधन गरिदिनु हुनका लागि निवेदन गर्छु। अपर तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन समारोहका अध्यक्षज्यू, यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथिज्यूहरू यो उद्घाटन समारोहमा यस प्रेक्षालयमा तामाकोशीमा र सँगसँगै
प्रविधिका माध्यमबाट देशका विभिन्न भागहरूबाट सहभागी हुनुभएका सबै सहभागी महानुभावहरू, म आज खुसी साट्न चाहन्छु। हामीले आज नेपालको जलविद्युत विकासको इतिहासमा नयाँ कोसेढुङ्गा गाड्न सफल भएका छौँ। नेपालको अहिलेसम्मको इतिहासमा सबैभन्दा ठुलो 456 मेगावाट क्षमताको जलविद्युत आयोजनाको निर्माण कार्य सफलतापूर्वक सम्पन्न गरेर आजको यो विशेष समारोहका माध्यमबाट सम्मान्य प्रधानज्यूले उद्घाटन गरिसक्नु भएको छ। यो नेपाली पुँजीमा निर्मित यस आयोजनाको आफ्नै प्रकारको विशिष्ट महत्त्व छ भन्ने कुरा स्पष्ट नै छ। यस आयोजनाले आगामी दिनमा हाम्रा लागि केही महत्त्वपूर्ण उपलब्धि दिँदै जानेछ भन्ने मलाई लाग्दछ। सबैभन्दा पहिला हामी यति बेलासम्म आइपुग्दा लोड सेडिङ अन्त्यको अवस्थामा आइपुगेका छौँ र अब नेपालमा कहिल्यै पनि लोड सेडिङको पुनरावृत्ति हुने छैन र दिगो रूपमा लोड सेडिङ अन्त्यको सुनिश्चितता यस आयोजनाले गरेको छ भन्ने मलाई लाग्दछ। गृहस्थ उत्पादन, उपभोक्ता र औद्योगिक उत्पादनका निमित्त यस आयोजनाले धेरै ठुलो योगदान दिनेछ भन्ने मलाई लाग्दछ। यो आयोजनाबाट हामी नेपालको राष्ट्रिय उत्पादनमा उल्लेखनीय प्रगति गर्नेछौँ। सामान्यतया करिब 1% को हाराहारीमा जीडीपी वृद्धिमा यसले योगदान दिने अनुमान गरिएको छ। यस दृष्टिकोणले पनि यो आयोजना धेरै नै महत्त्वपूर्ण छ। सँगसँगै यो आयोजनाले हाम्रा सामनेमा केही महत्त्वपूर्ण शिक्षाहरू, केही महत्त्वपूर्ण पाठहरू पनि छाडेर गएको छ। यो आयोजनाले एकातर्फ हामी नेपालीहरू आफूमा रहेको छरिएर रहेको पुँजीलाई सङ्गठित गर्न सक्छौँ र अपर तामाकोसी जस्ता महत्त्वपूर्ण आयोजनाहरूमा त्यसलाई केन्द्रित गर्न, लगानी गर्न सक्छौँ र देशको विकासमा हामीले महत्त्वपूर्ण योगदान दिन सक्छौँ भन्ने एउटा त्यो सन्देश यसले दिएको छ भने अर्कोतर्फ यो आयोजना स्वयं पनि जलविद्युत विकासको सन्दर्भमा एउटा महत्त्वपूर्ण पाठशाला बनेको छ भन्ने मलाई लाग्दछ। हामीले यति ठुलो आयोजना आफैले निर्माण गरेको अनुभव हामीसँग थिएन र यस क्रममा निर्धारित समयमा र प्रक्षेपित लागतमा यो आयोजना सम्पन्न गर्न हामीलाई विभिन्न कारणले सम्भव भएन। जे जस्ता कारणहरूले गर्दा प्रक्षेपित लागत र निर्धारित समयमा यो आयोजना सम्पन्न हुन सकेन, त्यसका कारणहरूलाई हामीले राम्रोसँग अध्ययनको विश्लेषणको विषय बनाएर आगामी आयोजनाहरूमा त्यस्ता कमजोरीहरूको पुनरावृत्ति हुन नदिनका निम्ति पनि हामीले यस आयोजनाबाट सिक्न सक्नुपर्दछ भन्ने मलाई लाग्छ। यस अर्थमा यो आयोजना सबै दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेको छ र हामी अब जलविद्युत विकासको क्षेत्रमा गुणात्मक रूपले नयाँ फड्को मार्दै अगाडि जान्छौँ, देशलाई समृद्धिको नयाँ उचाइतर्फ लिएर जान्छौँ भन्ने एउटा दह्रो प्रमाणको रूपमा अपर तामाकोसी आयोजना हाम्रा सामनेमा प्रस्तुत भएको छ र यो आयोजनाको आज उद्घाटन भएको छ। म सबै देशवासीहरूसँगै म आफूले पनि खुसी व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि हामी लामबद्ध भएका अरू थुप्रै आयोजनाहरू छन् हामीसँग, ती आयोजनाहरूको विकासमा, प्रवर्धनमा तामाकोसीबाट शिक्षा लिँदै हामी जुट्ने छौँ र जलविद्युत विकासको क्षेत्रमा नयाँ कृतिमानी आयोजनाहरू कार्यान्वयन गर्दै अगाडि बढ्नेछौँ भन्ने विश्वास पनि यस अवसरमा व्यक्त गर्न चाहन्छु। यति भनिकन यो कार्यक्रमको उद्घाटन सम्मान्य प्रधानज्यूबाट भएको छ। म उहाँप्रति, सम्मान्य प्रधानज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीका हैसियतमा र यो उद्घाटन समारोहमा सहभागी हुनुभएका सबै दिदीबहिनी तथा दाजुभाइहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार। उपप्रधानमन्त्रीज्यूमा हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँको सारगर्भित मन्तव्य अहिले हामीले सुन्यौँ। अब म आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो सम्बोधन मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुनका लागि निवेदन गर्छु। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका ऊर्जा सचिवज्यू, माननीय मन्त्रीज्यूहरू, लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू, योजना आयोगका मान्य सदस्यज्यूहरू, विभिन्न ढङ्गले प्रतिनिधित्व गरिरहनुभएका विशिष्ट महानुभावहरू, निजी क्षेत्रका साथीहरू, यस आयोजनाको सन्दर्भमा योगदान गर्नुहुने सम्पूर्ण विभिन्न ढङ्गले योगदान गर्नुहुने सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज अप्पर तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्यको सफल सम्पन्नतापछि उत्पादन सुरु भएको छ र हामीले उद्घाटन गरेका छौँ। यो ज्यादै खुसीको कुरा हो। अघि स्वागत मन्तव्यको क्रममा अथवा वृत्तचित्र प्रदर्शनको क्रममा र माननीय मन्त्रीज्यूले बोलिरहँदा अथवा उद्घोषक सञ्चालक मित्रले बोलिरहँदा हामीले यस आयोजनाका आर्थिक पक्ष, प्राविधिक पक्ष, यसका फाइदाका पक्षहरू या विविध पक्षहरूमा यस सम्बन्धमा हामीले सविस्तार जानकारी पायौँ। तसर्थ ती विषयहरूमा मैले फेरि दोहोऱ्याएर भनिरहनु पर्ने जस्तो लाग्छ। यो आयोजना दोलखा जिल्लामा निर्मित भएको छ। दोलखा जिल्लावासीहरूलाई यसको प्रत्यक्ष लाभ भएको छ। यसका विकासका सन्दर्भमा र विकासपछि पनि विभिन्न सन्दर्भमा यसका बहुआयामिक फाइदाहरू दोलखा जिल्लाले पनि पाएको छ। म दोलखा जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। उहाँहरूको आयोजनाको निर्माण, त्यसका सन्दर्भमा बाटाको निर्माण, ट्रान्समिसन लाइनको निर्माण अथवा सब स्टेसनको निर्माण लगायत विभिन्न कार्यहरूमा स्थानीय जनताको सहयोग अत्यन्तै प्रशंसनीय रह्यो।
त्यहाँका नेताहरू, जनप्रतिनिधि मित्रहरू, समाजसेवीहरू, विकास प्रेमीहरू र सर्वसाधारण आम जनताको असाधारण सहयोग रह्यो। त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। विकास हामी सबैको साझा आवश्यकता हो। विकासको सफलता हामी सबैको सफलता हो। त्यसको उपलब्धि पनि हामी सबैको उपलब्धि हो। र समग्रतामा भन्ने हो भने यो विद्युत दोलखावासीले मात्रै होइन, यो ढल्केवर सब स्टेसनमा गएर त्यहाँबाट देशका विभिन्न भागमा यो वितरण हुन्छ। र यसले आवश्यक पर्दा खास समयमा आन्तरिक खपतको प्रश्नमा मात्रै होइन, बाह्य निर्यातको स्थितिलाई पनि अनुकूल अवस्था प्रदान गर्न सक्छ। यो आफ्नै लागतमा, नेपालीहरूकै लागतमा बनेको छ र यो 456 मेगावाटको अथवा अहिलेसम्म यस प्रकारको ठुलो आयोजना आफ्नै लागतमा बनेको छ। यो धेरै खुसीको कुरा हो। यसबाट हाम्रा प्राविधिकहरू, इन्जिनियरहरू, डिजाइनरहरू अथवा निर्माणकर्मीहरू हरेक क्षेत्रले आफ्नो ज्ञान र अनुभवलाई विकास गर्ने अवसर पाएको छ र यसले यस क्षेत्रको भनेको ऊर्जा क्षेत्रको आत्मविश्वास त बढाएको छ नै, यसले राष्ट्रिय आत्मविश्वास पनि बढाएको छ कि हामी हाम्रै बलबुतामा पनि विकास गर्न सक्छौँ। हामी हाम्रै बलबुतामा पनि थुप्रै कामहरू गर्न सक्छौँ। अब जुन काम हामी बाह्य नलेज ट्रान्सफरको कुरा होस्, प्रविधि ट्रान्सफरको कुरा होस् अथवा कन्सल्टेन्सीको कुरा होस्, जुन कुराहरू बाहिर भर पर्नु पर्थ्यो भने अब बिस्तारै हामी ती प्रश्नहरूमा, ती क्षेत्रहरूमा पनि आत्मनिर्भरतातर्फ जान चाहिरहेका छौँ र त्यो सम्भव बनाउने कुराका सन्दर्भमा यस्ता आयोजनाहरूले अझ ढोका खोल्छन् र मार्ग प्रशस्त गर्छन्, अझ हामीलाई अनुकूलता प्रदान गर्छन् र हामी यसबाट सबलता प्राप्त गर्दै जान्छौँ। यस आयोजनाले हाम्रो विद्युत उत्पादनमा जो न्यूनता रहेको छ, यद्यपि हामीले विभिन्न ढङ्गले लोड सेडिङ अन्त्य गरेका छौँ। 75 साल जेठबाट हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ, तर लोड सेडिङ अन्त्य गर्दा पनि हाम्रो आन्तरिक उत्पादनबाट मात्रै होइन, बाह्य खरिदबाट लोड सेडिङ उत्पादन अन्त्य गरेका हौँ। अब त्यस परिस्थितिलाई हामी यस आयोजनाको अब यो केही समयभित्र यो आयोजना पूर्ण क्षमतामा सञ्चालन हुनेछ। आज केही आंशिक क्षमतामा यसका 6वटा टर्बाइन होइन र यसको 6वटा टर्बाइनमध्ये एउटा सञ्चालन गरेका छौँ आज, होइन, सुरु गरेका छौँ। यी 6वटै टर्बाइनहरू पुरा सञ्चालन हुँदा हामीले 456 मेगावाट विद्युत उत्पादन गर्न सक्छौँ र त्यो केही समयभित्र हामी उत्पादन गर्छौँ। एउटाको सफल परीक्षण, सफल प्रयोग, यी सबैको प्रयोग परीक्षण भइसकेको छ, तर अब उत्पादन एउटाबाट हामीले सुरु गरेका छौँ र अब क्रमशः उत्पादन वृद्धि गर्दै लान्छौँ र सबै क्रमशः सञ्चालन गर्दै लान्छौँ। यसले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, औद्योगिक क्षेत्रमा लगायत विविध क्षेत्रमा र ग्रिन इनर्जीको प्रयोग गर्ने सन्दर्भमा यसले अब हाम्रा चुल्हाहरूलाई दाउरा र ग्यास जस्ता कुराहरूबाट विद्युतीय चुलोमा परिणत गर्ने सन्दर्भमा लगायत देशको विद्युतीकरणलाई पूर्णता प्रदान गर्ने सन्दर्भमा यस आयोजनाले एउटा महत्त्वपूर्ण योगदान गर्नेछ। अहिलेसम्म हामी आन्तरिक रूपमा जति विद्युत उत्पादन गरिरहेका छौँ, अहिलेसम्मको स्थितिमा आधाभन्दा बढी
अर्थात् आधा विद्युत उत्पादन, त्यसको आधा विद्युत उत्पादन यसै आयोजनाले गर्नेछ यदि हामीले ड्राई सिजनको कुरा गऱ्यौँ भने। र यो कम लागतको बढी उत्पादनशील आयोजना हो। दुःखको कुरा हो कतिपय कारणले, हाम्रा अनुभवका कमीले होस् अथवा निर्माण कम्पनीको छनौटको अनुपयुक्तताले होस् अथवा अरू कतिपय कारणका ढिला सुस्तीहरूले गर्दा होस्, भूकम्पले गर्दा होस् अथवा कोभिड-19 जस्ता कुराहरूले पनि केही विलम्ब गर्यो होला जस्ता कुराहरूले होस्, अथवा हाम्रो तदारुकताका साथ काम गर्ने आदतको न्यूनताले गर्दा होस्, आयोजना निकै विलम्ब भयो, जसले गर्दा लगानी यो निर्माण अवधिको इन्ट्रेस्टको हिसाबले 14 अरब इन्ट्रेस्ट लाग्नेछ भन्ने अनुमान गरिया ठाउँमा थप 18 अरब इन्ट्रेस्ट बढ्यो र 32 अरब पुग्यो। यो ठुलो नोक्सान हो। 14 अरबको इन्ट्रेस्ट निर्माण कालमा 14 अरबको इन्ट्रेस्ट हुन्छ भनेका ठाउँमा 32 अरब पुग्नु, 14 का ठाउँमा 18 अरब थप लाग्नु, अथवा 35 अरब 39 करोड कति भनेका ठाउँमा 52 अरबमा लागत पुग्नु जस्ता कुराबाट हामीले सिक्न पर्दछ कि अब आउने आयोजना, चालु आयोजना वा अब आउने आयोजनाहरूमा पनि यदि हामीले ठिक समयमा सम्पन्न गर्न सकेनौँ भने यसै पनि लागतमा 17 अरब नोक्सान छ। 17 अरब लागतमा र निर्माण कालको इन्ट्रेस्टमा 18 अरब अथवा 35 अरब मोटामोटी लगानीको मात्रै भन्ने हो भने लगानीको मूल आकलन जुन थियो, यति लगानी हुन्छ भन्ने अनुमान जुन थियो, त्यति जति त इन्ट्रेस्ट र बढेको लगानी त्यसले नै पुग्यो 35 अरब। अर्थात् झन्नै आयोजना बराबर नै अलिकति विलम्ब हुँदाखेरि हुन जाने रहेछ। यो प्रत्यक्ष नोक्सानीको कुरा भयो। निर्माण अवधिको इन्ट्रेस्टको कुरा भयो अथवा निर्माण अवधि लम्बिनाको कारणले हुन गएको यसको लागत वृद्धिको कारणले होस्, यसबाहेक अरू 5 वर्ष अगाडि यो आयोजना तयार भएको भए यस बीचमा जति विद्युत उत्पादन हुने गर्थ्यो 4 वर्ष अगाडि यो तयार हुन पाएको भए जति विद्युत उत्पादन हुन्थ्यो, जति त्यसको खपत हुन्थ्यो, जति त्यसले प्रोडक्सन दिन्थ्यो, जति त्यसले देशलाई विकासको सन्दर्भमा, विद्युतीकरणको सन्दर्भमा, आधुनिकीकरणको सन्दर्भमा, अनेक क्षेत्रहरूमा शिक्षा, स्वास्थ्य, उद्योग, कृषि, पर्यटन लगायतका विभिन्न क्षेत्रहरूमा यसको उत्पादन र त्यसको प्रयोगबाट जुन लाभ हुन्थ्यो त्यो लाभको पक्ष त हामीले हिसाबै गरेका छैनौँ। जो हामीलाई नदेखिने गरेको ठुलो घाटा परेको छ, त्यो घाटा चाहिँ हिसाब गरी साध्य छैन जस्तो मलाई लाग्छ। त्यो ठुलो घाटा परेको छ। यस्तो कुरामा अब उपरान्त हामीले सजग हुनेर यो परोक्ष घाटा, प्रत्यक्ष घाटा, परोक्ष घाटा, प्रत्यक्ष घाटा, प्रत्यक्ष र परोक्ष दुईटै घाटा जोड्ने हो भने यो घाटा असाधारण हुन्छ अथवा आयोजनाको विलम्बले राष्ट्रलाई नै त्यो एक ढङ्गले भन्ने हो भने असाधारण क्षति पुर्याइराखेका हुन्छ, जसलाई हामीले आगामी दिनमा ध्यान दिन जरुरी छ। अर्को पाटोमा अब हामीले यो खिम्ती ट्रान्समिसन लाइन, जो ढल्केबर सबभन्दा ठुलो ट्रान्समिसन लाइन हो, त्यसभन्दा पछिल्लो ट्रान्समिसन लाइन, यसलाई फुल क्षमतामा लानका लागि यस्ता आयोजनाहरू निर्बाध अगाडि बढ्ने स्थिति, छिटो अगाडि बढ्ने र फुल फ्लेजेडली सञ्चालन हुने स्थिति, पूर्ण रूपमा यी आयोजनाहरू चल्ने स्थिति निर्माण गर्ने, ट्रान्समिसन लाइनको भरपुर उपयोग गर्ने जस्ता कुराहरू र अर्को
हामीले केही प्राविधिक पक्षहरूमा पनि हुन त अघि सञ्चालन गर्दै गर्दाखेरि उहाँको धैर्यतालाई धन्यवाद भन्नुपर्छ। उहाँले यो प्राविधिक पक्ष, यो टेक्निकल कुरा चाहिँ अब हाम्रो बसमा हुँदैन भन्नु, यो हाम्रो बसमा नहुने भए त त्यत्रो पानीलाई बिजुली, पानीलाई आगो कसरी बनाइन्थ्यो र बसमा हुन्छ। खालि सच्याउन जरुरी छ। हामीले यस पक्षमा जाने सच्याउनु जरुरी छ। यो हाम्रो बसमै हुन्छ, नत्र भने त यो बसमा नहुने हो भने त बलेको बलै, निभेको निभै, बलेको बलै, निभेको निभै, फेरि बल्छ फेरि निप्छ, आजको जस्तै भइरहने हो नि। आजको जस्तो हामीले हुन दिनु हुँदैन। यो चाहिँ आज ऊर्जाकै उद्घाटन, ऊर्जाकै गडबडी। त यसले हामीलाई चाहिँ अलिकति शिक्षा दिन पर्छ कि ऊर्जाको कार्यक्रम छ, ऊर्जाको गडबडी यति छ भनेपछि अब ऊर्जा मन्त्रीजी हुनुहुन्छ मेरो दाहिनेपट्टि, सचिवजी हुनुहुन्छ देब्रेपट्टि, प्राविधिक एमडी हुनुहुन्छ अगाडिपट्टि, सञ्चालन गर्नेमा हुनुहुन्छ अर्कोतिर हुनुहुन्छ, या 101 निर्माण कम्पनीदेखि लिएर विद्युतका टेक्निसियनहरू हुनुहुन्छ, या झुम्मी गर्नुभयो बनाउनका लागि। बल्ल बल्ल बनाउनुभयो, धन्यवाद छ धेरै। हामीले हाम्रो टेक्नोलोजीलाई रिलायबल टेक्नोलोजी बनाउनुपर्छ। एकपल्ट 92 मा म स्विडेनको एउटा आइपियू इन्टर पार्लियामेन्ट्री युनियनको प्रोग्राममा थिएँ। त्यहाँ 30 सेकेन्ड बत्ती गयो र त्यति बेला त्यस कार्यक्रमको चेयर चाहिँ स्विडेनकै सभामुखले, एकजना महिला सभामुख हुनुहुन्थ्यो, स्टक महिला सभामुख, उहाँ सभामुख नै होला, सभामुख नै हो। त्यो उहाँले गरिरहनु भएको थियो। 30 सेकेन्ड गएको उहाँले के भन्नुभयो भने यो स्विडिस टेक्नोलोजीको फेलर होइन, यो टेक्नोलोजी चाहिँ अन्तबाट ल्याएको थियो। अब स्विडिस टेक्नोलोजी चाहिँ हामी यसरी डेभलप गर्दैछौँ जहाँ यो पुरानो टेक्नोलोजीको अवशेष रहेको हुनाले यो 30 सेकेन्ड गयो। भ्रम नरहोस्, स्विडिस टेक्नोलोजी यस्तो कमजोर छैन। यो चाहिँ अरू टेक्नोलोजी हामीले जुन लिएका थियौँ त्यसको रिप्लेस गरि नसकेको अवशेष हो। त्यसकारण यो स्विडिस टेक्नोलोजीमाथि भ्रम नरहोस् है। यो 30 सेकेन्ड विद्युत गएको चाहिँ स्विडिस टेक्नोलोजीको कारणले होइन, यो बाह्य टेक्नोलोजी हामीले लिएको। कहाँको टेक्नोलोजी त्यो म भन्दिनँ, यो पुरानो टेक्नोलोजी त्यस्तै हो। अब हामी कहाँ त्यस्तो हुँदैन भनेर उहाँले बडो के भने ठुलो दाबी गर्नुभयो। 30 सेकेन्ड इलेक्ट्रिसिटी जाँदा अथवा 30 सेकेन्ड पनि इलेक्ट्रिसिटी जाने स्थिति हुनु हुँदैन भन्नेतिर हामीले चाहिँ नै हाम्रो प्रविधिलाई त्यसअनुसार विकास गर्ने कोसिस गर्नुपर्छ। त्यसअनुसारको ट्रान्समिसन लाइन, त्यसअनुसारका ट्रान्सफर्मर, त्यसअनुसारका हाम्रा अरू कुराहरू, सबै कुराहरूको चाहिँ त्यसअनुसारको मजबुतीपन र त्यो सप्लाई र त्यसले वहन गर्ने क्षमता, त्यसको धान्ने क्षमतादेखि लिएर यी सबै कुराहरूको चाहिँ सन्तुलन भयो भने पक्कै पनि जाँदैन। कहीँ न कहीँ सन्तुलनमा गडबडी छ, त्यसै कारण जाने होला। यसो भएर हामीले यी पक्षहरूमा ध्यान दिनै पर्छ। हामी अब टुकी देशबाट एउटा टुकीरहित देशमा परिणत हुँदैछौँ। अब केही प्रतिशत मात्रै हाउस होल्डमा हामीले विद्युत पुर्याउन बाँकी छ, केही प्रतिशत मात्रै। बाँकीमा पुर्याइसकेका छौँ। मूलतः हामीले यति धेरै डिस्ट्रिब्युसनको पक्षमा यति धेरै सफलता प्राप्त गरेका छौँ। अब केही प्रतिशत हाउस होल्ड्समा मात्रै बाँकी छ। त्यसो भएर त्यो पनि हामी पुर्याउनेछौँ। उद्योगहरूलाई हामीले केही ट्रान्समिसन लाइनको कारणले त्यसलाई बोक्ने भरिया निर्माण गर्न नसकेर चाहिँ त्यो पुर्याउन सकेका छैन कतिपय उद्योगहरूमा। कतिपय उद्योगहरूले मागे जति पुर्याउन सकेका छैन। अहिलेसम्म हामीले अलिकति विद्युतमा डिमान्ड चार्ज सायद अलिकति हाई नै होला। यो केही समय हो, अलिक पछाडि हामी यस्तो डिमान्ड चार्ज के जति चार्ज यस्तो राख्ने छैनौँ। तर अहिले हामी डेभलपिङ फेजमा भएको हुनाले यस्ता कुराहरू, केही डिमान्ड चार्ज जस्ता कुराहरू अथवा अलिकति र उद्योगमाथि जुन हामीले अलिक बढी चार्ज गरिराखेका छौँ त्यसलाई पनि घटाउने दिशामा अब सोच्दै जानुपर्नेछ र उत्पादन बढी गर्ने, उपभोक्तालाई सहुलियत सहयोग पुर्याउँदै जाने। र अर्को कुरा चाहिँ के भने हामीले निर्यात सस्तोमा गर्ने र आफ्ना उपभोक्ताहरूलाई महँगोमा बिक्री गर्ने कुरालाई पनि करेक्सन गर्न जरुरी छ।
हामी निर्यात चाहिँ सस्तोमा गर्ने, आफ्ना उपभोक्तालाई चाहिँ महँगोमा बेच्ने, त्यो कुरा हाम्रा उपभोक्तालाई त झन् सस्तो उपलब्ध गराउनु पर्ने। तर हाम्रो इलेक्ट्रिसिटीको सप्लाई क्यापेसिटी त्यसले गर्दाखेरि हामीले अलिकति अहिलेको परिस्थितिले गर्दाखेरि केही मिलाउन नसकिराखेका हो। मैले पनि साथीहरूसँग ब्रिफिङ लिइरहेको छु कि कसरी विभिन्न कुराहरूलाई कम गर्न सकिन्छ र उद्योगलाई बढावा दिन सकिन्छ, जसले मल्टिपल फाइदा गर्छ। त्यसबाट अरू प्रकारका विभिन्न फाइदाहरू हुन्छन्, जसले गर्दा प्रत्यक्ष फाइदा मात्रै होइन परोक्ष फाइदाहरू पर्याप्त हुने गर्छन्। त्यसबाट चाहिँ फेरि त्यो समग्रतामा भन्ने हो भने त्यसबाट लाभ नै हुने गर्छ। त्यस कारण हामीले उद्योगको क्षेत्रलाई बढावा दिने कुरा, किसानहरूलाई विद्युतको प्रयोग गरेर उत्पादकत्व वृद्धि गर्ने कुरा जस्ता कुराहरूप्रति आकर्षित गर्ने कुरा, यी कुराहरू गर्नु जरुरी छ। र साना घरेलु मझौला खालका उद्योगहरूमा पनि विद्युतको प्रयोग जस्ता कुराहरूबाट त्यसको उत्पादनलाई वृद्धि गर्न सकिने साना कुराहरूले ठुलो फरक पार्छ त्यो उत्पादन वृद्धिमा। त्यस्ता कुराहरूलाई चाहिँ प्रोत्साहित गर्ने कुरातर्फ हामीले ध्यान दिन जरुरी छ। जे होस्, आज एउटा विद्युत उत्पादनको क्षेत्रमा, विद्युत प्रयोगको क्षेत्रमा र खालि विद्युत उत्पादन मात्रै भएको होइन, यसका बहुआयामिक स्तर वृद्धि, हाम्रो विद्युत उत्पादनको क्षेत्रमा मात्रै स्तर वृद्धि होइन कि बहुआयामिक ढङ्गले हाम्रो यसबाट स्तर वृद्धि भएको छ। यस घडीमा म खुसी व्यक्त गर्न चाहन्छु। यो एउटा राष्ट्रिय खुसी हो, यो एउटा राष्ट्रिय गौरवको आयोजना अत्यन्तै सफलताका साथ सम्पन्न भएको छ। अलिकति ढिलो भएको छ, आगामी दिनमा हामीले यसबाट सिक्नेछौँ, सिक्नुपर्छ। र आज म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। यसको लाभ जहाँ जहाँबाट लिन सक्ने हो त्यो सबैले लिनुपर्छ। यो राष्ट्रिय लाभको विषय हो। त्यसकारण व्यक्तिगत तवरमा मैले लाभ लिएँ कि लिन पाउँछु कि पाउँदिनँ भन्ने कुरा होइन, यो राष्ट्रिय लाभको विषय हो। यसमा सर्वसाधारण जनताको लगानी त्यत्तिकै छ, अरू विभिन्नको लगानी छ। त्यसकारण यो हाम्रो आफ्नो लगानी छ, आफ्ना संस्थाहरूको लगानी छ र वैयक्तिक तवरमा स्थानीय जनताको पनि लगानी छ। त्यसकारण सबै लगानीकर्ताहरूलाई पनि लगानी सफल भएकोमा बधाई भन्न चाहन्छु र यो राष्ट्रिय खुसीमा सबै खुसी हौँ भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हामी आभार प्रकट गर्दछौँ हृदयदेखि नै सम्माननीय प्रधानमन्त्रीज्यूबाट जुन महत्त्वपूर्ण सम्बोधन हामीलाई भएको छ। अब म हाम्रो प्रमुख कार्यकारी अधिकृत श्री विज्ञान प्रसाद श्रेष्ठज्यूबाट यो धन्यवाद मन्तव्य दिने कार्यक्रम थियो, तर हाम्रो यो प्राविधिक कारणवश त्यो सिग्नल प्राप्त हुन नसकेकोले हामीले उहाँलाई यतिखेर त्यो उहाँको धन्यवाद मन्तव्य जोड्न सकेनौँ। त्यसमा हामी क्षमा प्रार्थी छौँ। र विज्ञान प्रसाद श्रेष्ठ धेरै लामो समयदेखि अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडमा प्रमुख कार्यकारी अधिकृत भएर उहाँले जिम्मेवारी निर्वाह गर्नुभएको हामी सबै जिम्मेवार निकायमा रहनुभएकालाई थाहै छ। र उहाँको यो कुशल क्षमताले पनि आज हामीले यो सफलता हात पारेको छौँ। हामी सबै उहाँप्रति आभारी छौँ। र म सभापति ज्यूबाट समापन मन्तव्यका लागि म निवेदन गर्न चाहन्छु। ऊर्जा सचिव श्री देवेन्द्र कार्कीज्यूलाई समापन मन्तव्य राखिदिनु हुन निवेदन गर्छु। यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, संविधान सभाका आदरणीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू तथा सदस्यज्यू, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतज्यू, प्रधानमन्त्रीज्यूका सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकारज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, पूर्व सांसदज्यूहरू, श्रीमान मुख्य सचिवज्यू,
सचिवज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। आज यो ऊर्जा क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण दिन, अत्यन्त गौरव गर्नुपर्ने दिन, यतिको दिन चाहिँ सायद अहिलेसम्म आएको थिएन र निकट भविष्यमा आउने पनि छैन। हामीले भर्खरै राष्ट्रिय गौरवको तामाकोसी आयोजना सम्पन्न गऱ्यौँ र त्यसको समुद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको छ। यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो योजनालाई यहाँसम्म ल्याउँदा सम्माननीय प्रधानमन्त्रीज्यूबाट प्राप्त मार्गनिर्देशप्रति र अन्य सम्पूर्ण सरकारबाट प्राप्त मार्गनिर्देश चासोप्रति समेत म हार्दिक आभार प्रकट गर्न चाहन्छु, त्यसको सम्मान गर्न चाहन्छु। र यो आयोजना बनाउँदाखेरि चाहिँ दोलखा जिल्लावासीको भूमिकालाई पक्कै पनि बिर्सनु हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू, दोलखा जिल्लावासीका, दोलखाका सम्पूर्ण राजनैतिक दलहरू र सम्पूर्ण त्यहाँका आदरणीय नेतृत्वहरू, राजनीतिक दलका नेतृत्वहरू, दोलखा जिल्लाका नागरिकहरू, नागरिक समाज, बुद्धिजीवीहरूले यदि पहल र पैरवी नेपाली स्वदेशी लगानीमै गर्ने भनेर पहल नगरेको भए सायद यो योजना हामीले आफैले बन्न त बन्ने थियो होला, तर हामीले आफै बनायौँ भनेर गौरव गर्ने दिन आउँदैन थियो। यो कुनै विदेशी लगानीमा बन्थ्यो। त्यसको लागि म दोलखा जिल्लावासीलाई, दोलखाका त्यहाँ तामाकोसी सरोकार समितिका अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, आदरणीय नेतृत्वहरू यहीँ हुनुहुन्छ, हाम्रो 2 जना पूर्व मन्त्रीज्यूहरू, सभासदज्यूहरू र हाम्रो तामाकोसी सरोकार समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण दिवंगत नेताज्यूहरू पनि, मैले कसैको नाम लिएँ भने अलिक अन्याय हुन जान्छ किनकि नाम छुट्न जान्छ, त्यसकारण मैले समग्रमा भने त्यहाँका सम्पूर्ण आदरणीय जनसमुदायप्रति म हार्दिक सम्मान गर्न चाहन्छु। उहाँहरूको चासो, उहाँहरूको पहलले नै यो योजना अहिलेसम्म यहाँ यसरी सम्पन्न भयो र हामीले गौरव गर्न पायौँ। यसमा अवश्य पनि ऊर्जा मन्त्रालयका तत्कालीन नेतृत्व, विद्युत प्राधिकरणको नेतृत्व र तामाकोसीको नेतृत्व पनि यसमा उत्तिकै सम्मानका भागी छन्। उहाँहरूप्रति म हार्दिक सम्मान गर्न चाहन्छु। मुख्यतः सरकारले यस योजनालाई प्राथमिकता दिएको थियो र सम्माननीय प्रधानमन्त्रीजीको सदैव चासो यो विगत 1 वर्षदेखि किन सकिएन भन्ने चासोले हामीलाई घचघचाएर अहिले हामीले केही एक्सपेडाइट गरेर यसलाई चाहिँ यो अवस्थामा ल्याउन सक्यौँ र हामीले सम्पन्न गर्न सक्यौँ। यसको लागि म पुनः सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँहरूको समय म धेरै लिन चाहन्न र अन्तमा म सम्पूर्ण यहाँ उपस्थित महानुभावप्रति यो यहाँ आइदिएर यो उद्घाटन कार्यक्रममा आफ्नो समय दिनुभएकोमा सम्पूर्ण महानुभावप्रति समेत हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदछु।